हेलो एभ्रिवान। पार्ट 1 को भिडियोमा चाहिँ साउन्डमा प्रोब्लम आएपछि हामीहरूले क्वेसन नम्बर 13 मै भिडियो अफ गरेका थियौँ। आजको भिडियोमा चाहिँ क्वेसन नम्बर 14 बाट भिडियोलाई रिज्युम गर्दैछु। क्वेसन नम्बर 14 मा क्वेसन छ, अ केबल सब्जेक्ट टु युडिएल ओभर इट्स इन्टायर स्पान एज्युम अ सेप अफ। यदि केबलमा चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड युडिएल उसको इन्टायर स्पानभरि लाग्यो भने त्यति बेलाको केसमा चाहिँ उसको सेप कस्तो हुन्छ भन्ने प्रश्न हो। यसलाई हेर्दाखेरि चाहिँ क्वेसन नम्बर 14 को राइट अप्सन छ प्याराबोला। उसको सेप चाहिँ प्याराबोलिक हुन्छ। सो क्वेसन नम्बर 14 को केसमा राइट अप्सन छ अप्सन सी प्याराबोला। द पोइन्ट अफ कन्ट्राफ्लेक्जर इज अ पोइन्ट वेयर पोइन्ट अफ कन्ट्राफ्लेक्जर भनेको चाहिँ त्यस्तो पोइन्ट हो जुन पोइन्टमा चाहिँ बेन्डिङ मोमेन्टले आफ्नो साइन चेन्ज गर्छ अथवा पोजिटिभ भ्यालुबाट चाहिँ नेगेटिभ भ्यालुतिर जाने पोइन्टलाई चाहिँ हामीले पोइन्ट अफ कन्ट्राफ्लेक्जर भन्छौँ। पोइन्ट अफ कन्ट्राफ्लेक्जरको अर्को चाहिँ नेम चाहिँ पोइन्ट अफ इन्फेक्सन भनेर रहेको छ, यो पनि याद गर्नु होला। The maximum bending moment produced in a simply supported beam having span 4 meter and subjected to UDL of 10 kN per meter क्वेसन छ। यदि सिम्पली सपोर्टेड बिममा चाहिँ 4 मिटर स्पान छ र युडिएल अफ 10 किलोन्युटन पर मिटर 10 किलोन्युटन पर मिटरको चाहिँ युडिएल लागिरहेको छ भने चाहिँ त्यस्तो अवस्थामा म्याक्सिमम बेन्डिङ मोमेन्ट कति प्रड्युस हुन्छ भनेर प्रश्न हो। यसलाई हेर्दाखेरि चाहिँ यसको राइट अप्सन 20 किलोन्युटन पर मिटर हुन्छ। क्वेसन नम्बर 17 मा अर्को क्वेसन छ, मोमेन्ट अफ इनर्सिया अब रेक्ट्याङ्गुलर बिम इज। रेक्ट्याङ्गुलर बिमको लागि चाहिँ मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर प्रश्न हो। रेक्ट्याङ्गुलर बिमको केसमा मोमेन्ट अफ इनर्सिया चाहिँ BD क्युब बाई 12 हुन्छ। यो चाहिँ फर्मुला नै हो। B भनेको चाहिँ विड्थ र D भनेको चाहिँ डेप्थ। त्यस्तै क्वेसन नम्बर 18 मा छ, फ्याक्टर अफ सेफ्टी इज डिफाइन एज। यसभन्दा अघिल्लो पार्टको भिडियोमा पनि फ्याक्टर अफ सेफ्टी बारे हामीले बुझेका थियौँ। त्यसमा हेर्ने हो भने चाहिँ क्वेसन नम्बर 18 को राइट अप्सन हाम्रो अल्टिमेट स्ट्रेन्थ द वर्किङ स्ट्रेन्थ। त्यस अघिल्लो भिडियोमा चाहिँ हामीले अल्टिमेट लोड बाई वर्किङ लोडको रेसियोलाई फ्याक्टर अफ सेफ्टी भनेका थियौँ भने अब लोड र स्ट्रेन्थको कुरा मात्रै फरक छ यसमा। सो रेसियो अफ अल्टिमेट स्ट्रेन्थ टु वर्किङ स्ट्रेन्थ अप्सन सीमा रहेको अप्सनलाई चाहिँ राइट मान्छौँ। फ्याटिक इज द फेलर अफ अ मेटेरियल अन्डर। फ्याटिक भन्नाले चाहिँ एउटा मेटेरियलको कस्तो फेलर हो भन्ने प्रश्न छ। फ्याटिकलाई हेर्दाखेरि चाहिँ यदि लोड भेराइ भइरह्यो र भ्यारिङ लोड वेल बिलो अल्टिमेट स्ट्याटिक लोड जुन छ अप्सन, यो चाहिँ हाम्रो फ्याटिक इज द फेलर अफ अ मेटेरियल अन्डर भनेर जुन प्रश्न छ यसको राइट अप्सन हुन्छ भ्यारिङ लोड। फ्याटिक इज फेलर अफ मेटेरियल अन्डर भ्यारिङ लोड वेल बिलो अल्टिमेट स्ट्याटिक लोड। अल्टिमेट स्ट्याटिक लोड भन्दा तल भ्यारिङ लोडले हुने फेलरलाई चाहिँ हामीले फ्याटिक भनेर भन्छौँ भनेर चाहिँ फ्याटिकको डेफिनेसन दिन सकिन्छ। स्ट्रेस मे बी डिफाइन्ड एज फोर्स पर युनिट। स्ट्रेस मे बी डिफाइन्ड एज फोर्स पर युनिट एरिया। सो स्ट्रेस भनेकै फोर्स बाई एरिया भन्नाले खास गरी चाहिँ प्रेसरलाई बुझाउँछ, तर स्ट्रेस पनि प्रेसर जस्तो नै हो। सो स्ट्रेस मे बी डिफाइन एज फोर्स पर युनिट एरिया। क्वेसन नम्बर 21 तिर जाउँ। बेन्डिङ मोमेन्ट डायग्राम अफ अ सिम्पली सपोर्टेड बिम विथ अ पोइन्ट लोड एट सेन्टर अफ स्पान इज। सेन्टर अफ स्पानमा चाहिँ पोइन्ट लोड लागेको अवस्थामा बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ भन्ने प्रश्न हो। क्वेसन नम्बर 21 मा चाहिँ राइट अप्सन हुन्छ अप्सन बी को ट्रायङ्गुलर चाहिँ राइट अप्सन हुन्छ। त्यस्तै क्वेसन नम्बर 22 को लागि छ,
द रेसियो अफ चेन्ज इन भोल्युम टु द ओरिजिनल भोल्युम इज इक्वल भनेर प्रश्न छ। चेन्ज इन भोल्युम टु द ओरिजिनल भोल्युम इज इक्वल भोल्युमेट्रिक स्ट्रेन। त्यस्तै चेन्ज इन लेन्थ टु द ओरिजिनल लेन्थ भनेको केसमा चाहिँ हामीले लिनियर स्ट्रेन्थ भन्थ्यौँ भने लिनियर स्ट्रेन भन्थ्यौँ। त्यस्तै भोल्युम भनेको भएर चाहिँ हामीले भोल्युमेट्रिक स्ट्रेनलाई राइट मान्छौँ। A simply supported beam as shown in figure carries 10 ton of load. Simply supported beam मा चाहिँ 10 ton of load point load लागेको छ। What will be the reaction at a point B? Point B मा चाहिँ कति रिएक्सन हुन्छ भन्ने प्रश्न हो। सो अब क्याल्कुलेसन गरेर हेर्नुभयो भने चाहिँ सेन्टरबाट चाहिँ बी पोइन्ट 3 मिटरको स्पानमा छ भने ए पोइन्ट 2 मिटरको स्पानमा छ। सो क्याल्कुलेट गर्दाखेरि चाहिँ यसको राइट अप्सन आउँछ 40। अब 40 चाहिँ कसरी आउँछ भन्दाखेरि जस्तो 10 टन चाहिँ सेन्टरमा होइन, सरी मैले सेन्टर भनेछु, सेन्टरमा होइन, ए पोइन्टबाट चाहिँ 2 मिटर डिस्टेन्समा लागेको छ र बी पोइन्टबाट चाहिँ 3 मिटर डिस्टेन्समा लागिरहेको छ। सो बी इन्टु 3 प्लस ए इन्टु 2 इज इक्वल टु 10 टन हुने भयो है। अब यसरी हेर्दाखेरि चाहिँ अप्सन सीमा दिएको जुन 4 टन छ यो चाहिँ हाम्रो बी पोइन्टको भागमा पर्ने भएकाले चाहिँ क्वेसन नम्बर 23 को लागि सीमा रहेको 4 टनलाई राइट मान्छौँ। When a rectangular beam is loaded transversely, the maximum compressive strength is developed on the rectangular beam चाहिँ ट्रान्सभर्सली लोड गरियो भने चाहिँ म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन्थ कुन लेयरमा चाहिँ डेभलप हुन्छ भनेर प्रश्न हो। अब ट्रान्सभर्सली भनेको चाहिँ परपेन्डिकुलर टु द लङ्गिट्युडनल एक्सिस भन्न खोजेको। यसलाई हेर्दाखेरि कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ जहिले पनि टप लेयरमा आइरहेको हुन्छ। सो क्वेसन नम्बर 24 को लागि अप्सन ए टप लेयर इज राइट आन्सर। क्वेसन नम्बर 25 मा अर्को क्वेसन छ A simply supported beam of span L carries a uniformly distributed load W. Simply supported beam जसको चाहिँ स्पान L छ उसले चाहिँ युडिएल लोड क्यारी गरिरहेको छ भने द म्याक्सिमम बेन्डिङ मोमेन्ट M इज इक्वल्स टु भनेर प्रश्न छ। म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ कति हुन्छ भन्ने प्रश्न हो, जसको राइट अप्सन चाहिँ क्वेसन नम्बर 25 को लागि राइट अप्सन हुन्छ अप्सन सी WL स्क्वायर बाई 8 हुनुपर्ने हो। WL/8 जुन अप्सन छ यो चाहिँ राइट मान्छौँ हामीले। कलम इज डिफाइन एज सर्ट। एउटा कलमलाई चाहिँ हामीले सर्ट त्यति बेला भन्छौँ जति बेला चाहिँ उसको L इफेक्टिभ बाई मिनिमम विड्थ मिनिमम ल्याटरल डिस्टेन्स इज इक्वल्स टु इज लेस देन 12। यदि L इफेक्टिभ बाई विड्थको रेसियो चाहिँ 12 भन्दा कम छ भने त्यति बेलाको अवस्थामा हामीले जुन कलम हुन्छ त्यो कलमलाई चाहिँ सर्ट कलम भनेर बुझ्छौँ। सो क्वेसन नम्बर 26 को लागि राइट अप्सन छ अप्सन सी। क्वेसन नम्बर 27 तिर जाउँ। फर्स्ट क्लास टिम्बर हेज एन एभरेज लाइफ अफ। फर्स्ट क्लास टिम्बरको लागि चाहिँ एभरेज लाइफ कति हुन्छ भन्ने प्रश्न हो। फर्स्ट क्लास टिम्बरको चाहिँ लाइफ स्पान मोर देन 10 इयर्स हुन्छ। सो क्वेसन नम्बर 27 को लागि राइट अप्सन छ अप्सन डी मोर देन 10 इयर्स। A shear stress is a stress which is applied. shear stress चाहिँ फेस अफ मेटेरियलको चाहिँ जहिले पनि परपेन्डिकुलरली लागिरहेको हुन्छ। सो क्वेसन नम्बर 28 को लागि परपेन्डिकुलरली जुन अप्सन छ अप्सन ए राइट आन्सर हुन्छ। त्यस्तै क्वेसन नम्बर 29 को लागि हेरौँ। अ मेम्बर व्हिच डज नट रिगेन इट्स ओरिजिनल सेप आफ्टर द लोड प्रोड्युसिङ डिफर्मेसन इज रिमुभड इज सेड टु बी। यदि डिफर्मेसन गरिरहेको लोडलाई झिक्दा पनि निकाल्दा हटाउँदा पनि मेम्बरले चाहिँ आफ्नो ओरिजिनल सेप रिगेन गरेन भने त्यस्तो अवस्थामा हामीले
त्यस्तो मेटेरियललाई के भन्छौँ भनेर प्रश्न हो। त्यस्तो मेटेरियललाई चाहिँ हामीले प्लास्टिक मेटेरियल भनेर भन्छौँ। क्वेसन नम्बर 30 को लागि अर्को क्वेसन छ रेसियो अफ लार्जेस्ट लोड इन अ टेस्ट टु द ओरिजिनल क्रस सेक्सन एरिया अफ टेस्ट इज इक्वल्स टु लार्जेस्ट भन्ने बित्तिकै चाहिँ हामीले अल्टिमेटलाई बुझ्छौँ। सो अल्टिमेट स्ट्रेसलाई हामी राइट मानेर अगाडि बढ्छौँ। क्वेसन नम्बर 31 को लागि अर्को क्वेसन छ द बेन्डिङ मोमेन्ट एट अ सेक्सन टेन्स अर डिफ्लेक्ट द बीम and the interval stress resist in bending the resistance upward by the internal stress to the bending is called भनेर प्रश्न छ। बेन्डिङ मोमेन्ट एट अ सेक्सन टेन्स अर डिफ्लेक्ट द बीम बेन्डिङ मोमेन्ट यदि कुनै सेक्सनमा लाग्दाखेरि चाहिँ बीमलाई डिफ्लेक्ट गराउँदछ एन्ड इन्टरनल स्ट्रेस रेजिस्ट इट्स बेन्डिङ इन्टरनल स्ट्रेसले चाहिँ उसको बेन्डिङलाई चाहिँ रेजिस्ट गर्न खोज्छ। द रेजिस्टेन्स अफर्ड बाई इन्टरनल स्ट्रेस टु द बेन्डिङ अब यसरी जुन रेजिस्टेन्स अफर गरिरहेको हुन्छ यो स्ट्रेसलाई चाहिँ हामीले के भन्छौँ भनेर प्रश्न हो। सो यसको केसमा चाहिँ हामीले जुन बेन्डिङ स्ट्रेस बेन्डिङ मोमेन्टलाई चाहिँ रेजिस्ट गर्न खोज्ने इन्टरनल रेजिस्टेन्सलाई चाहिँ हामीले बेन्डिङ स्ट्रेस भनेर बुझ्छौँ। क्वेसन नम्बर 32 मा अर्को क्वेसन छ सियर फोर्स इन अ कङ्क्रिट बिम इज एज्युम्ड एक्ट सियर फोर्स चाहिँ कङ्क्रिट बिमको केसमा कुन ठाउँमा एक्ट भइरहेको हुन्छ भनेर बुझिन्छ भन्ने प्रश्न हो। क्वेसन नम्बर 32 लाई हेर्दाखेरि चाहिँ परपेन्डिकुलर टु द लङ्गिट्युडनल एक्सिस भनेर जुन अप्सन छ यसलाई चाहिँ राइट मान्न सकिन्छ। क्वेसन नम्बर 33 मा जाउँ टेन्साइल इन्टरनल फोर्स टेन्ड्स टु टेन्साइल इन्टरनल फोर्स टेन्ड्स टु क्रस द मेम्बर इलोङ्गेट द मेम्बर सटर द मेम्बर र स्म्यास द मेम्बर भनेर चारवटा अप्सन दिएको छ। यो मध्ये चाहिँ टेन्साइल इन्टरनल फोर्स भन्ने बित्तिकै हामीले एक्सटर्नल फोर्स चाहिँ कस्तो बुझ्नुपर्छ कम्प्रेसिभ बुझ्नुपर्छ। सो एक्सटर्नल्ली कम्प्रेसिभ फोर्स लाग्यो भने चाहिँ एउटा मेम्बरलाई चाहिँ क्रस गर्न खोजिरहेको हुन्छ। सो क्वेसन नम्बर 33 को लागि चाहिँ ए क्रस द मेम्बर चाहिँ राइट अप्सन मान्न सकिन्छ। टेन्साइल एक्सटर्नल फोर्स टेन्ड्स टु भन्यो भने चाहिँ इलोङ्गेट द मेम्बर टेन्साइल इन्टरनल फोर्स टेन्ड्स टु भन्यो भने चाहिँ क्रस द मेम्बर। क्वेसन नम्बर 34 मा जाउँ द डिस्प्लेसमेन्ट अफ नेचुरल एक्सिस अफ अ बिम अन्डर द ट्रान्सभर्स लोड इज कल्ड भनेर चाहिँ अर्को प्रश्न छ। क्वेसन नम्बर 34 लाई हेर्दाखेरि द डिस्प्लेसमेन्ट अफ अ नेचुरल एक्सिसको चाहिँ डिस्प्लेसमेन्ट भयो र कति बेला भयो भन्दाखेरि चाहिँ ट्रान्सभर्स लोडको केसमा चाहिँ नेचुरल एक्सिसको डिस्प्लेसमेन्ट भयो भने चाहिँ त्यति बेला हामीले डिफ्लेक्सन भनेर बुझ्छौँ। नेचुरल एक्सिसको चाहिँ डिस्प्लेसमेन्टलाई हामीले डिफ्लेक्सन भनेर भन्छौँ। इफ एन इज द पोरोसिटी रेसियो एन्ड ई इज द void ratio of any solid soil द रिलेसनसिप void ratio र पोरोसिटीको रिलेसनलाई चाहिँ हामीले जहिले पनि n इक्वल्स टु e by 1 plus e भनेर पढेका थियौँ। सो n इक्वल्स टु e by 1 plus e हेर्दाखेरि चाहिँ अप्सन सीमा सिमिलर देखिन्छ किनभने डिनोमिनेटरको 1 plus e लाई चाहिँ उता लगेर n सँग मल्टिप्लाई गरिएको छ। सो क्वेसन नम्बर 35 को लागि राइट अप्सन हुन्छ अप्सन सी। क्वेसन नम्बर 36 मा हेरौँ विथ अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड युडिएल लोड लागिरहेको अवस्थामा चाहिँ स्पान एल भएको र बेन्डिङ मोमेन्ट चाहिँ कति हुन्छ भन्ने प्रश्न हो। स्पान एल भएको बिममा चाहिँ युडिएल लोड डब्लु लागिरहेको छ भने एट द फ्री निड टु अफ क्यान्टिलिभरको केसमा चाहिँ फ्री एन्डमा लाग्ने बेन्डिङ मोमेन्ट चाहिँ कति हुन्छ भनेर प्रश्न हो। फ्री एन्डको केसमा चाहिँ 0 हुन्छ बेन्डिङ मोमेन्ट चाहिँ
फ्री इनको केसमा हुँदैन। क्वेसन नम्बर 37 मा हेरौँ। द कम्प्रेसन टेस्ट इज कमनली युज फर टेस्टिङ। कम्प्रेसन टेस्ट चाहिँ हाम्रो ब्रिटल म्याटेरियलको लागि कम्प्रेसिभ स्ट्रेन्थ चेक गर्नको लागि पर्फर्म गरिरहेको हुन्छ। सो कम्प्रेसन टेस्ट इज कमनली युज फर टेस्टिङ ब्रिटल म्याटेरियल। युनिट फेलर स्ट्रेस इज टेकन एज। युनिट फेलर स्ट्रेस इज टेकन एज भनेर प्रश्न छ। 38लाई हेर्ने हो भने चाहिँ जुन युनिट फेलर स्ट्रेस चाहिँ अल्टिमेट स्ट्रेसको लागि चाहिँ लिइन्छ। क्वेसन नम्बर 39लाई हेरौँ। A measure of hardness consistency for bitumen as an indication of suitability for any particular construction is carried out by भनेर प्रश्न छ। सो क्वेसन नम्बर 39लाई हेऱ्यौँ भने चाहिँ पेनिट्रेसन टेस्ट गरेर चाहिँ हामीले उसको हार्डनेस अथवा कन्सिस्टेन्सी टेस्ट गर्छौँ, त्यो चाहिँ बिटुमिनको केसमा। A bridge whose center line is not perpendicular to stream flow is called भनेर प्रश्न छ। सेन्टर लाइन परपेन्डिकुलर स्ट्रिम फ्लोसँग नभएको ब्रिजलाई चाहिँ हामीले के भन्छौँ भनेर प्रश्न हो। सो यसलाई हेर्ने हो भने यसको राइट अप्सन हुन्छ स्क्यू ब्रिज। स्क्यू ब्रिज आर दोज ब्रिज हुज सेन्टर लाइन इज नट परपेन्डिकुलर टु स्ट्रिम फ्लो। यदि कुनै पनि खोलामा पुल हालियो र उसको स्ट्रिम फ्लो चाहिँ ब्रिजको सेन्टर लाइनसँग परपेन्डिकुलर छैन भने चाहिँ त्यस्तो अवस्थामा हुने ब्रिजलाई चाहिँ हामीले स्क्यू ब्रिज भनेर भन्छौँ। क्वेसन नम्बर 41 मा अर्को क्वेसन छ। द म्याग्निट्युड अफ शियर फोर्स एट अ डिस्टेन्स अफ L/4 फ्रम आइदर एन्ड अफ सिम्पली सपोर्टेड बीम विथ लोड P अप्लाइड एट मिड स्पान इज इक्वल टु। सिम्पली सपोर्टेड बीममा चाहिँ पोइन्ट लोड P सेन्टरमा अप्लाई गरियो र हामीले शियर फोर्स L/4 डिस्टेन्समा निकाल्न खोज्यौँ भने त्यति बेलाको अवस्थामा चाहिँ शियर फोर्स P/2 बराबरको शियर फोर्स अप्टेन हुन्छ। अब यसमा चाहिँ मैले अहिले लेख्न मिलिरहेको छैन, तपाईँहरूलाई क्याल्कुलेट गरेर पनि म देखाउँथेँ। यसको चाहिँ तपाईँहरूले क्याल्कुलेसन गरेर हेर्नुभयो भने चाहिँ P/2 चाहिँ राइट अप्सन, P/2 आन्सर आउँछ। क्वेसन नम्बर 42 को लागि हेरौँ। फर रेनफोर्स्ड कङ्क्रिट सेक्सन द सेप अफ शियर स्ट्रेस डायग्राम इज। रेनफोर्स्ड कङ्क्रिट सेक्सनको लागि चाहिँ शियर स्ट्रेस डायग्राम कस्तो हुन्छ भन्ने हो। यसलाई हेर्नुहुन्छ भने चाहिँ तपाईँको शियर स्ट्रेस डायग्राम चाहिँ जहिले पनि प्याराबोलिक एबभ न्युट्रल एक्सिस एन्ड रेक्ट्याङ्गुलर बिलो न्युट्रल एक्सिस। रेनफोर्स्ड कङ्क्रिट सेक्सनको लागि चाहिँ शियर स्ट्रेस डायग्राम न्युट्रल एक्सिसभन्दा माथि चाहिँ प्याराबोलिक हुन्छ र न्युट्रल एक्सिसभन्दा तल चाहिँ रेक्ट्याङ्गुलर हुन्छ। अब क्वेसन नम्बर 43 तिर जाउँ। Along the neutral axis of a simply supported beam, neutral axis of a simply supported beam को केसमा चाहिँ fibers do not undergo the strain, fiber undergoes maximum strain, fiber undergoes minimum strain and none of above भनेर चारवटा अप्सन दिएको छ। यसलाई हेर्ने हो भने fiber do not undergo strain भनेर जुन अप्सन ए मा दिएको अप्सन छ यो चाहिँ राइट हुन्छ, किनभने न्युट्रल एक्सिसमा चाहिँ कुनै पनि किसिमको स्ट्रेन प्रड्युस हुँदैन। सो न्युट्रल एक्सिसको फाइबरहरू चाहिँ स्ट्रेनमा जाँदैन भन्ने नै यसको चाहिँ समरी हो। क्वेसन नम्बर 44लाई हेरौँ। द अल्जेब्रिक सम अफ भर्टिकल फोर्स अन आइदर साइड अफ सेक्सन अफ अ लोडेड बिम इज कल्ड भनेर प्रश्न छ। यसलाई हेर्ने हो भने चाहिँ आइदर साइड अफ सेक्सन अफ अ लोडेड बिमको चाहिँ भर्टिकल फोर्स जुन एक्टिङ भइरहेको हुन्छ यिनीहरूको चाहिँ अल्जेब्रिक समलाई हामीले शियर फोर्स भनेर भन्छौँ। त्यस्तै इफ अ बिम इज लोडेड ट्रान्सभर्सल द म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस डेभलप्स अन भनेर चाहिँ अप्सनहरू टप फाइबर, न्युट्रल एक्सिस, बटम फाइबर र एभ्री क्रस सेक्सन भनेर चारवटा अप्सन दिएको छ। एउटा ट्रान्सभर्सल्ली बिममा चाहिँ लोड लगाइयो भने चाहिँ म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस चाहिँ जहिले पनि टप फाइबरहरूमा लागिरहेको हुन्छ। सो 45 को लागि राइट अप्सन हुन्छ अप्सन ए मा रहेको टप फाइबर। Lacely in steel structure are provided. Lacely in steel structure are provided भनेको छ। अब जुन lacely in steel structure are provided अप्सन छ यसमा हेर्ने भने to reduce the cylinder ratio of long stroke, to
or more section construction throughout the length of strut भनेर तीनटा अप्सन र यी तीनटै हुन सक्छन् भनेर चाहिँ चौथो अप्सनमा चाहिँ अप्सनहरू दिएको छ। यसलाई हेर्नुहुन्छ भने चाहिँ ल्यासिली भन्नाले चाहिँ जस्तो जोइन्टमा चाहिँ दुई वा दुईभन्दा बढी सेक्सनहरूको जोइन्टहरूमा प्रोभाइड गरिने एउटा काइन्ड अफ मेटेरियल हो। सो ल्यासिली इन स्टिल स्ट्रक्चर आर प्रोभाइडेड टु ओर मोर सेक्सन कन्स्ट्रक्सन भनेर चाहिँ अप्सन बीमा रहेको अप्सनलाई हामीले राइट मान्छौँ। क्वेसन नम्बर 47 लाई हेरौँ। हायर लोड क्यारिङ क्यापासिटी अफ स्ट्रट डिपेन्ड अन लार्जर एरिया क्रस सेक्सन ओन्ली, टु ओर मोर सेक्सन कनेक्सन, इन्डिपेन्डेन्ट अफ एरिया क्रस सेक्सन, अल अफ एबभ भनेर चारवटा अप्सन छ। तर यिनीहरूलाई हेर्ने हो भने चाहिँ स्ट्रटको केसमा चाहिँ टु ओर मोर सेक्सन कनेक्सन भयो भने चाहिँ हायर लोड क्यारिङ क्यापासिटी हुन्छ। सो 47 को लागि चाहिँ राइट अप्सन बीलाई मानौँ। 48 लाई हेरौँ। द स्ट्रेन्थ अफ स्ट्रक्चर इन अ वर्किङ स्ट्रेस मेथड अफ WSM भनेर तपाईँले पढ्नुभयो होला। अफ एनालाइसिस इज एसेस्ड विथ रेस्पेक्ट टु स्ट्रेन्थ अफ स्ट्रक्चर इन अ वर्किङ स्ट्रेस मेथड अफ एनालाइसिस इज एसेस्ड विथ रेस्पेक्ट टु अल्टिमेट स्ट्रेस, इलास्टिसिटी स्ट्रेस, यील्ड स्ट्रेस र पर्मिसिबल स्ट्रेस भनेर चारवटा अप्सन छ। यी चारवटा अप्सनलाई हेर्दाखेरि चाहिँ हाम्रो वर्किङ स्ट्रेस मेथड चाहिँ पर्मिसिबल स्ट्रेसको रिफरेन्समा एनालाइसिस गर्ने मेथड भएकाले हामीले 48 को राइट अप्सन डी मानेर अगाडि बढ्छौँ। क्वेसन नम्बर 49 लाई हेरौँ। व्हेन बीम इज सब्जेक्टेड टु इन्क्लाइन्ड लोड, एउटा बीमलाई चाहिँ इन्क्लाइन्ड लोडसँग सब्जेक्ट गरियो भने द लोड आर रिजल्भ एट राइट एङ्गल्स एन्ड द एलोङ द एक्सिस, what do an axial component cause in beam and along the axis, what do axial component cause in beam भनेर प्रश्न छ। 49 को केसमा चाहिँ अप्सन एमा रहेको थ्रस्ट, इन्क्लाइन गरे तापनि उसले चाहिँ थ्रस्ट प्रड्युस गरिरहेको हुन्छ। सो 49 को केसमा हामीले राइट अप्सन एमा रहेको थ्रस्टलाई मानेर अगाडि बढौँ। क्वेसन नम्बर 50 मा अर्को प्रश्न छ। 1 हर्स पावर इज इक्वल्स टु 1 हर्स पावर इज इक्वल्स टु भनेर प्रश्न छ। सो क्वेसन नम्बर 50 लाई हेर्ने हो भने 1 हर्स पावर इज इक्वल्स टु 0.736 किलोवाट भनेर छ। कुनै कुनै बुकहरूमा चाहिँ 0.746 किलोवाट भनेर पनि तपाईँहरूले भेटाउन सक्नुहुन्छ। सो 0.746 देख्नुभएको केसमा चाहिँ तपाईँहरूले 0.746 लाई लग गर्नु होला भने यसमा चाहिँ 0.746 छैन, 0.756 चाहिँ छ बरु, तर हाम्रो चाहिँ एक्ज्याक्ट आन्सर 0.746 हो। तर यसलाई हेर्दाखेरि चाहिँ 0.736 लाई राइट मानेर अगाडि बढ्छौँ। क्वेसन नम्बर 51 लाई हेरौँ। अ टिम्बर ह्याभिङ म्याक्सिमम रेजिस्टेन्स अगेन्स्ट कोहेट रड्स इज अब्टेन्ड फ्रम भनेर छ। कोहेट रड्सको चाहिँ म्याक्सिमम रेजिस्टेन्स भएको टिम्बरहरू चाहिँ हामीले कुन वुडबाट अब्टेन गर्न सक्छौँ भन्ने प्रश्न हो। यसलाई हेर्नुहुन्छ भने चाहिँ कोहेट रड्सको अगेन्स्टमा चाहिँ रेजिस्टेन्स भएको टिम्बर चाहिँ हामीले जहिले पनि सिसमबाट पाउँछौँ। Since a structural beam is subjected to transverse load, the structural slab is thus one-dimensional structure, two-dimensional structure, three-dimensional structure र non-dimensional structure भनेको छ। Since a structural beam is subjected to transversal load, स्ट्रक्चरल स्ल्याब भनेको छ। स्ट्रक्चरल स्ल्याब चाहिँ जहिले पनि हाम्रो टु डाइमेन्सनल स्ट्रक्चरको रूपमा हामी बुझ्छौँ। यसको चाहिँ जुन डेप्थ हुन्छ लेन्थ र विड्थको रिफरेन्समा चाहिँ एकदमै यसको डेप्थ नेग्लिजिबल हुने भएकाले हामीले चाहिँ स्ल्याबलाई चाहिँ ट्रान्सपोज लाग्ने भए तापनि टु डाइमेन्सनल स्ट्रक्चरको रूपमा लिन्छौँ। The ratio of load carrying capacity of a fixed beam to that of cantilever of a same span having same maximum bending moment under the uniformly distributed load throughout the entire span is called भनेको छ। एउटा फिक्स्ड बीम र क्यान्टिलिभर बीम जसको चाहिँ होल स्पानमा डिस्ट्रिब्युटेड लोड, युनिफर्मली डिस्ट्रिब्युटेड लोड युडिआर लागिरहेको हुन्छ भने
र दुईटैको चाहिँ म्याक्सिमम मोमेन्ट इक्वल छ भने त्यस्तो केसमा दुईटैको रेसियो कति हुन्छ भन्ने प्रश्न हो। यसलाई चाहिँ तपाईँले क्याल्कुलेट गरेर हेर्नुभयो भने चाहिँ 6 टाइम्स को चाहिँ फरक परिरहेको हुन्छ। यिनीहरूको रेसियो चाहिँ 6 हुन्छ। द भ्यालु अफ हरिजेन्टल थ्रस्ट प्रोड्युस इन आर्क इज कल्ड भनेर प्रश्न छ। हरिजेन्टल थ्रस्टले प्रोड्युस गर्ने आर्कमा जुन भ्यालु हुन्छ यो चाहिँ हाम्रो W/L²/8 को चाहिँ हरिजेन्टल थ्रस्ट चाहिँ आर्कमा प्रोड्युस भइरहेको हुन्छ। क्वेसन नम्बर 55 लाई हेरौँ। द भ्यालु अफ बेन्डिङ मोमेन्ट इन अ बीम वेयर द शियर फोर्स इज 0 shall be। द भ्यालु अफ बेन्डिङ मोमेन्ट इन अ बीम वेयर शियर फोर्स इज 0 shall be। बेन्डिङ मोमेन्ट चाहिँ कति हुन्छ भन्ने प्रश्न हो शियर फोर्स 0 भएको केसमा। यसलाई हेर्नुहुन्छ भने चाहिँ आइदर म्याक्सिमम और मिनिमम हो हुन चाहिँ, तर यसमा चाहिँ अप्सन म्याक्सिमम मात्रै भएकाले हामीले अप्सन डीमा रहेको म्याक्सिममलाई राइट मानेर अगाडि बढ्छौँ। क्वेसन नम्बर 56 लाई हेरौँ। द सेप अफ बेन्डिङ मोमेन्ट डायग्राम ओभर लेन्थ अफ बीम ह्याभिङ नो एक्सटर्नल लोड इज अलवेज भनेको छ। सेप अफ बेन्डिङ मोमेन्ट डायग्राम ओभर लेन्थ अफ बीम ह्याभिङ नो एक्सटर्नल लोड। बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ यदि चाहिँ नो एक्सटर्नल लोड एक्ट भन्यो भने चाहिँ त्यस्तो अवस्थामा हामीले लिनियर भनेर भन्न सक्छौँ। बेन्डिङ मोमेन्ट चाहिँ लिनियर हुनसक्छ यदि एक्सटर्नल्ली चाहिँ कुनै पनि किसिमको लोड अप्लाई गरिरहेको छैन भने। क्वेसन नम्बर 57 मा छ स्ट्रक्चर unknown direction and force of which cannot be determined with only the equation of statical equilibrium is called। अब स्ट्याटिक इक्विलिब्रियममा भए तापनि चाहिँ त्यसमा चाहिँ अननोन डिरेक्सन र फोर्स चाहिँ क्याल्कुलेट गर्न सकिने अवस्था छैन भने चाहिँ त्यस्तो अवस्थाको स्ट्रक्चरलाई हामीले के भन्छौँ भनेर प्रश्न हो। सो क्वेसन नम्बर 57 को लागि राइट अप्सन हुन्छ स्ट्याटिकल्ली इन्डिटर्मिनेट स्ट्रक्चर। क्वेसन नम्बर 58 लाई हेरौँ। द म्याक्सिमम लोड द्याट a specimen of a metal can sustain under tension divided by the original cross section area is termed at भनेर क्वेसन छ। क्वेसन नम्बर 58 लाई हेर्नुहुन्छ भने चाहिँ अल्टिमेट टेन्साइल स्ट्रेस भनेर जुन अप्सन डी मा रहेको अप्सन छ यो चाहिँ क्वेसन नम्बर 58 को लागि बेस्ट एन्ड राइट आन्सर हुन्छ। क्वेसन नम्बर 59 लाई हेरौँ। यो सिरिजको लागि चाहिँ सेकेन्ड लास्ट क्वेसन पनि हुन सक्छ। Which of the following is not basic stress? Given अप्सनहरूमध्ये चाहिँ कुन चाहिँ बेसिक स्ट्रेस होइन भन्ने प्रश्न हो। यसलाई हेर्नुभयो भने चाहिँ क्वेसन नम्बर 59 को लागि अप्सन सी मा रहेको डिफ्लेक्सन चाहिँ बेसिक स्ट्रेस होइन। टेन्सन, कम्प्रेसन र सियर चाहिँ हाम्रो तीनटै बेसिक स्ट्रेस हो भने डिफ्लेक्सन चाहिँ सेकेन्डरी अथवा नन बेसिक स्ट्रेस हो। टाइम पनि लगभग 30 मिनट जति हुन लाग्यो, तपाईँहरूलाई पनि बोर लाग्यो होला। सो क्वेसन नम्बर 60 लाई चाहिँ आजको सिरिजको लागि लास्ट क्वेसन। क्वेसन नम्बर 60 मा छ द magnitude of shear force at the cantilevered end of a beam with span L and uniformly distributed load of W over entire cantilever span is भनेर छ। यदि क्यान्टिलिभर बिम जसको चाहिँ स्पान L छ र जसमा युनिफर्मली डिस्ट्रिब्युटेड लोड UDL W म्याग्निट्युडको UDL लागिरहेछ भने त्यस्तो अवस्थामा शेयर फोर्सको म्याग्निट्युड कति हुन्छ भनेर प्रश्न छ। क्वेसन नम्बर 60 लाई हेर्नुभयो भने चाहिँ म्याग्निट्युड अफ UDL इन्टु बिम स्पान बराबरको चाहिँ हाम्रो शेयर फोर्सको म्याग्निट्युड हुन्छ इन केस अफ क्यान्टिलिभर बिम को चाहिँ एन्डमा। सो तपाईहरुलाई पनि बोर लाग्यो होला क्वेसन नम्बर 60 सम्म आजको यस सिरिजमा गर्यौं भने अब हामी रिमेनिङ 20 क्वेसनहरु चाहिँ अर्को पार्टमा अथवा अर्को सिरिजमा ल्याउने छौं। त्यतिबेलासम्मको लागि चाहिँ तपाईहरुले हाम्रो अघिल्लो भिडियोहरु हेर्दै गर्नु होला। हस्, थ्यांक यू, बाइ बाइ, हैव अ गुड लक।